अब भाइ बहिनीहरूलाई म आइरनको फिजिकल प्रोपर्टिजको बारेमा बताउँछु है। फिजिकल प्रोपर्टिज अफ आइरन अब भाइ बहिनीहरूले के लाग्न सक्छ भने अब यो हामीलाई थाहै छ नि आइरन हामीले देखिराखेका छौँ अनि आइरन को हामीलाई प्रोपर्टिज बताइदिनै पर्दैन नि हामी आफै याद छ नि हामीलाई आइरनको प्रोपर्टी हामीलाई याद छँदैछ आइरन देखेर हामी याद गर्न सक्छौँ भन्ने लाग्न सक्छ तर त्यस्तो होइन आमी फर्मली पढ्दाखेरि त मैले बताइदिनै पर्छ है सबैलाई याद नहुनसक्छ म सबैकोलाई गरिरहेको छु एउटा फिजिकल प्रोपर्टी के हुनसक्छ आइरनको भन्दा आइबिनहरू भन्नु त एउटा फिजिकल देख्दाखेरि कस्तो हुन्छ अरे खैरो मेटल हुन्छ होइन आइरन इज इट इज ग्रे होइन त खैरो खालको इट इज अ ग्रेस मेटल इट इज ग्रेस इन कलर कलर यसको ग्रेस हुन्छ खैरो खालको कलर हुन्छ भने अर्को क्यारेक्टर यसको के हुन्छ त अर्को क्यारेक्टर भनेको इट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी मेटलहरूको मेन क्यारेक्टरै यही त हो नि हिट इलेक्ट्रिसिटीको यो चाहिँ के हुन्छ गुड कन्डक्टर हुन्छ हिटलाई इलेक्ट्रिसिटीलाई यसले पास गर्न सक्छ अर्को क्यारेक्टर भनेको इट इज मेलिएबल एन्ड डक्टाइल यो मेलिएबल हुन्छ डक्टाइल हुन्छ मेलिएबल भनेको पिटेर पाता सानो पाता बनाउनु मिल्ने सानो थिन सिटहरू बनाउनु मिल्ने अनि डक्टाइल भनेको वायर बनाउनु मिल्ने मसिनो वायर बनाउनु मिल्ने मेटलको क्यारेक्टर यस्तो हुन्छ है मेलिएबल एन्ड डक्टाइल इट्स स्पेसिफिक ग्राभिटी भन्छ स्पेसिफिक ग्राभिटी इज स्पेसिफिक ग्राभिटीले हामीले डेन्सिटी भनेर बुझ्न सक्छौँ है डेन्सिटी भनेर बुझ्न सक्छौँ सिजिएस सिस्टमको डेन्सिटी हो यो 7.89 हुन्छ ल झन् 8 हुन्छ स्पेसिफिक ग्राभिटी भनेको वाटरको कम्पेरिजनमा यसको डेन्सिटी कम्पेयर गरेको हो स्पेसिफिक ग्राभिटी वाटरको 1 हुन्छ भने यो चाहिँ झन् कति गुणा त 8 गुणा यो चाहिँ हार्ड हुन्छ डेन्स हुन्छ भनेको अर्को फिजिकल प्रपर्टीमा के हुन्छ त भने इट्स मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुरा आउँछ मेल्टिङ पोइन्ट इज 1500 डिग्री सेन्टिग्रेड यो 1500 तताउँदै जाँदाखेरि 1500 डिग्री सेन्टिग्रेड पुगेपछि मेल्ट हुन्छ सलिडबाट लिक्विडमा चेन्ज हुन्छ भने अझै तताउँदै जाँदाखेरि एन्ड बोइलिङ पोइन्ट इज 2500 डिग्री सेन्टिग्रेड हुन्छ तताउँदै जाँदाखेरि 1500 पुगेपछि मेल्ट हुने 2500 पुगेपछि बोइल हुने यस्तो हुन्छ यो थियो यसको फिजिकल प्रोपर्टिजहरू थियो आइरनको है अब हार्ड हुन्छ यो मैले भन्नै परेन यो चाहिँ स्पेसिफिक ग्राभिटी 7.89 छ एकदमै हार्ड मेटल हो यो है अनि अब अरू चाहिँ केमिकल रियाक्सन केमिकल प्रोपर्टिज हामीले गर्नु पर्दैन अहिले यो हटाएको छ यो लेभलमा केमिकल प्रोपर्टिजमा हेर्ने भने त खिया लाग्ने एउटा केमिकल प्रोपर्टिज हुन्थ्यो वाटर भ्यापरसँग अनि अक्सिजनको प्रेजेन्समा रियाक्सन गरेर रस्ट बनाउँथ्यो अहिले खिया बनाउँथ्यो त्यो त्यस्तोहरू केमिकल प्रोपर्टिज थियो भने फिजिकल प्रोपर्टिज चाहिँ यति याद गरौँ यति गरेपछि पुग्छ हामीलाई
हामीले के सोच्छ त राइट एनी टू फिजिकल प्रॉपर्टीज भन्ने त हो हाम्रो एग्जाम मा राइट एनी थ्री फिजिकल प्रॉपर्टीज भन्ला 2 मार्क्स को क्वेशन 3 मार्क्स को क्वेशन बडी मा त्यही सुन्ने त हो